स्वागत छ वेबिनारलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रान्सफर्मेसन टपिक सुरु गरेका थियौँ र ट्रान्सफर्मेसनमा हामीहरूले केही कुराहरू गऱ्यौँ रिफ्लेक्सनसँग रिलेटेड। सो आज भने हामी नयाँ टपिक सुरु गर्नेछौँ। सो नयाँ टपिक भनेको ट्रान्सफर्मेसनसँगै रिलेटेड, तर सब टपिक भनेको नयाँ हुने भयो। जस्तै हामीहरूको यहाँ रोटेसन छ आज भनेको, हामीहरूले रोटेसन भनेको के हो यो सिक्नेछौँ। सो रोटेसनमा हामीहरूको सिक्नुपर्ने कुराहरू भनेको, रोटेसन गर्दा हामीहरूलाई कुनै पनि पोइन्टलाई, कुनै पनि फिगरलाई, कुनै पनि ओब्जेक्ट, हामीहरूको केही पनि हामीहरूले रोटेसन गर्नु पर्यो भने हामीहरूले ध्यान दिनुपर्ने भनेको तिनवटा कुरा मात्र हो। जस्तै कुनै पोइन्ट छ, मैले त्यसलाई रोटेसन गराउनु पर्ने छ भने फर्स्ट अफ अल त सेन्टर अफ रोटेसन, हामीहरूको जुन अब्जेक्टलाई हामी रोटेसन गराउँदैछौँ त्यो अब्जेक्टलाई हामीले रोटेसन गराउने के को थ्रु त सेन्टर चाहिँ कहाँ हुनेछ त? फर्स्ट अफ अल सेन्टर अफ रोटेसन पत्ता लगाउनु पर्यो, सेन्टर अफ रोटेसन छ कहाँ छ के छ हेर्नु पर्यो। र दोस्रो कुरा भनेको एङ्गल अफ रोटेसन, र कति एङ्गलबाट रोटेसन गर्नुपर्ने हो त? अब 10 डिग्री, 15 डिग्री, 45 डिग्री, 60 डिग्री, 180 डिग्री, 270 डिग्री, 360 डिग्री। अब 360 डिग्रीबाट त गर्नु नपर्ला, किनभने 360 डिग्रीले हामीहरूले रोटेसन गऱ्यौँ भने त जहाँबाट सुरु गरेको त्यहीँ आइपुग्नेछौँ हामी। सो जति एङ्गलबाट गर्नु पऱ्यो भने हामीहरूको एङ्गल चाहिँ हामीहरूले पत्ता लगाउनु पऱ्यो कि हामीहरूले रोटेसन गर्ने चाहिँ कति एङ्गलले हो त भन्ने कुरा थाहा पाउनु पऱ्यो। र अर्को भनेको मेन कुरा हो, यो तिनटै कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ रोटेसन गर्दा। सो डिरेक्सन अफ रोटेसन, डिरेक्सन अफ रोटेसन कतातिर राख्ने त? डिरेक्सन अफ रोटेसन मेरो पोजिटिभ हुनेछ कि नेगेटिभ हुनेछ कि कस्तो हुनेछ त्यो पनि हेर्नु पऱ्यो। सो यो हामीहरूको तिनवटा कुरा मात्र हामीहरूले जान्यौँ भने रोटेसनमा लगभग हामीहरूले बाँकी कुरा जान्नु परेन। सो अब यो त हामीहरूको एकदम बेसिक कुरा भयो, यो बेसिक कुरा चाहिँ हामीहरूले जान्नै पर्ने कुरा भयो, सेन्टर अफ रोटेसन, एङ्गल अफ रोटेसन र त्यसै गरी डिरेक्सन अफ रोटेसन। हामीहरूले कुरा गरे जस्तै रोटेसन भनेको अब हामीहरूले कुनै पनि एङ्गल लिन सक्छौँ, 0 डिग्रीदेखि लगेर 360 डिग्रीसम्म हामीहरू कुनै पनि एङ्गल लिन सक्छौँ रोटेसनको लागि। तर हामीहरू यहाँ भने एकदम ऱ्यान्डम एङ्गल लिइरहँदैनौँ, हामीहरू पनि यहाँ केही स्पेसल रोटेसन्सहरू छ, स्पेसल रोटेसनहरू पढ्नेछौँ। सो हामीहरूको यहाँ पढ्नुपर्ने भनेको हामीहरूको केही स्पेसल रोटेसन्सहरू, सम स्पेसल रोटेसन्स। अब स्पेसल रोटेसन्स भनेका यहाँ हुने भयो हामीहरूको स्पेसल रोटेसनमा पर्ने भयो हामीहरूको जेनरल्ली हामीहरूले 90 डिग्रीको लागि गर्छौँ, देन 180 डिग्रीको लागि गर्छौँ र त्यसै गरी 270 डिग्रीको लागि गर्छौँ, त्यसपछि हामीहरूको 360 डिग्री। हामीहरूले नर्मल्ली चाहिँ यो चारवटा लिएर यो चारवटाको रोटेसन चाहिँ हामीहरूले हेर्छौँ। सो यो थियो हामीहरूको +90 डिग्री, -180 डिग्री, +270 डिग्री र त्यसै गरी +360 डिग्री। यो जुन मैले प्लस भनेर भनिरहेको छु नि, प्लस भन्ने बित्तिकै यो हामीहरूको पोजिटिभ रोटेसन भनेर बुझ्नुपर्ने हुन्छ है, पोजिटिभ रोटेसन। अब पोजिटिभ रोटेसन भनेको कतातिर त, लेफ्टतिर हो कि राइटतिर हो कि? जस्तै मेरो मान्नुहोस् अहिले छ सेन्टर अफ रोटेसन यहाँनिर र मेरो एङ्गल छ यहाँनिर ल 30 डिग्री छ, मैले यसलाई रोटेसन गराउनु पर्ने छ पोजिटिभ रोटेसन। पोजिटिभ रोटेसन भन्यो भने म कतातिर आउँछु त, यतातिर, यो भयो हामीहरूको पोजिटिभ रोटेसन। पोजिटिभ रोटेसन भनेको त एन्टी क्लकवाइज रहेछ, किनकि हामीहरूको क्लकवाइज त यतापट्टि हुन्छ, भनेपछि हामीहरूको पोजिटिभ रोटेसन भनेको के रहेछ त, एन्टी क्लकवाइजको रोटेसन रहेछ, एन्टी क्लकवाइजको रोटेसन पनि भन्न सक्छ तपाईँहरूलाई, हो कि होइन? सो यो भयो हामीहरूको पोजिटिभ रोटेसन। र त्यसै गरी नेगेटिभ रोटेसन पनि छ हामीहरूसँग, र नेगेटिभ रोटेसनमा हामीहरूले पढ्नुपर्ने भनेको चाहिँ सेम +90, 180 डिग्री, +180, +270, +360 भयो जस्तै नेगेटिभ रोटेसनमा -90 डिग्री, -90 डिग्री, -180 डिग्री र त्यसै गरी -270 डिग्री र -360 डिग्री। सो अब हामीहरूको यदि
पोजिटिभ रोटेसन यतातिर हुन्छ भने हामीहरूको एन्टी क्लक वाइज भनेको पोजिटिभ रोटेसन हो भने नेगेटिभ रोटेसन भनेको हामीहरूको हुने भयो क्लकवाइज डिरेक्सन। क्लकवाइज डिरेक्सन भनेको हामीहरूको के हो त नेगेटिभ रोटेसन हो। नेगेटिभ नेगेटिभ क्वेसनहरूमा तपाईँहरूलाई भन्दा क्वेसनहरूलाई तपाईँहरूलाई सोद्धा नेगेटिभ रोटेसन पनि भन्न सकेको हुन्छ र त्यसै गरी माइनस दिएर जस्तै नेगेटिभ रोटेसन भन्नु पऱ्यो भने माइनस 90 डिग्री पनि लेखेको हुनसक्छ र क्लकवाइज भनेर पनि भन्न सकेको हुन्छ। त्यो अब क्वेसन पढ्दा कसरी सोधेको छ त्यो हेर्नु पऱ्यो हामीहरूले। र त्यसै गरी अर्को छ हामीहरूको अब 90 डिग्रीलाई तपाईँहरूलाई 90 डिग्री भनेको क्वार्टर रोटेसन भनिन्छ क्वार्टर टर्न पनि भनिन्छ। सो क्वार्टर टर्न भनेर पनि तपाईँहरूलाई क्वेसनमा सोद्धा सोधेको हुनसक्छ है भनेको हुनसक्छ। क्वार्टर टर्न भन्यो भने के बुझ्ने त 90 डिग्री भन्ने 90 डिग्री हो भनेर बुझ्ने। र अब क्वार्टर टर्नमा पनि हामीहरूको अभियसली पोजिटिभ क्वार्टर टर्न र नेगेटिभ क्वार्टर टर्न छ। सो पोजिटिभ क्वार्टर टर्न भनेको हामीहरूको प्लस 90 डिग्री भयो जुन हामीहरूको एन्टी क्लकवाइज डिरेक्सन पर्ने भयो। र त्यसै गरी नेगेटिभ क्वार्टर टर्न भनेको माइनस 90 डिग्री पर्ने भयो जुन हामीहरूको क्लकवाइज डिरेक्सनमा पर्ने भयो। यो कुराहरू हामीहरूले यति कुराहरू चाहिँ हामीहरूले बुझ्नुपर्ने कुराहरू भयो। यो कुराहरू हामीहरूले बुझ्यौँ भने हामीहरूलाई क्वेसन चाहिँ हामीहरूले एकदमै चाँडो बुझ्न एकदमै सजिलो हुन्छ। अभियसली हामीहरूले क्वेसन नबुझेर एन्सर लेख्न थाल्ने होइन, हामीहरू कहिले पनि थाल्दैनौँ र हामी सक्दा पनि सक्दैनौँ। आधा क्वेसन गर्छौँ र त्यसपछि त्यो क्वेसनलाई त्यहीँ छोडिदिन्छौँ किनभने हामीहरूले बेसिक कुराहरू राम्रोसँग पढेको छैनौँ राम्रोसँग बुझेको छैनौँ भने क्वेसनलाई बुझ्न पनि गाह्रो पर्छ है। सो त्यही भएर यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा छ भने हामीहरूले भनेको यो पढेको बेसिक कुराहरू तपाईँहरूले क्वेसन चाहिँ इजिली बुझ्न सक्नुहुन्छ। सो त्यसै गरी अब हामीहरूको यसमा सबैको लागि चाहिँ हामीहरूले हेर्छौँ र फर्स्ट अफ अल हेर्छौँ हामी रोटेसन अबाउट ओरिजिन। सो फर्स्ट अफ अल हामी ओरिजिनको लागि हेर्छौँ। सो तपाईँहरूलाई यहाँ म्याक्सिमम् भनेको चाहिँ ओरिजिनको लागि चाहिँ सोधिन्छ। सो जस्तै रोटेसन हामीहरूसँग छ यहाँ रोटेसन अबाउट ओरिजिन थ्रु 90 डिग्री ठिक छ प्लस 90 डिग्री र माइनस 90 डिग्रीको लागि अलग अलग हुन्छ। सो हामीहरू फर्स्ट अफ अल हेर्छौँ प्लस 90 डिग्रीको लागि देन माइनस 90 डिग्री। अब प्लस 90 डिग्री भनेको छ भने अभियसली पोजिटिभ डिरेक्सन हो। सो पोजिटिभ डिरेक्सन भनेको एन्टी क्लकवाइज डिरेक्सन एन्टी क्लकवाइज पनि भनेको हुनसक्छ प्लस 90 डिग्री लेखेको हुनसक्छ र पोजिटिभ डिरेक्सन भनेको हुनसक्छ त्यो बुझ्नु पऱ्यो अब। सो हामीहरूको जस्तै पोजिटिभ 90 डिग्रीमा हामीहरूलाई रोटेसन गराउनु पऱ्यो भने जसलाई हामीहरूको क्वार्टर टर्न पनि भनिन्छ। सो हामीहरूको जस्तै यसलाई मैले क्यू प्लस लेखिन्छ यसलाई। सो क्यू प्लस क्वार्टर रोटेसन एक्स वाई भन्ने पोइन्टलाई मैले यदि क्वार्टर रोटेसन गराउनु पऱ्यो भने हामीहरूको पोइन्ट हुन जान्छ माइनस वाई कमा एक्स पी ड्यास भनेको। र त्यसै गरी सेम पोइन्टलाई यदि मैले रोटेसन अबाउट ओरिजिनमा हेरिरहेका छौँ है हामीहरूको सेन्टर अफ रोटेसन भनेको ओरिजिनमा छ यानि कि जेरोकोमा जेरोमा छ। सो हामीहरूको थ्रु माइनस 90 डिग्री गऱ्यौँ भने क्वार्टर रोटेसन इन नेगेटिभ डिरेक्सन। सो यो हुने भयो हामीहरूको पिएक्सवाई भनेको कस्तो हुने भयो पिएक्सवाई भनेको हुन्छ हामीहरूको एक्स र वाई त एक्सचेन्ज भएका छन् र सँगसँगै यहाँ हामीहरूको नेगेटिभ डिरेक्सनमा चाहिँ एक्स माइनस भएर चेन्ज हुने रहेछ। र त्यसै गरी हामीहरूको हाफ टर्न क्वार्टर रोटेसन 90 डिग्रीको रोटेसनलाई चाहिँ हामीहरूले क्वार्टर टर्न पनि भनिन्छ है 90 डिग्रीको टर्नहरूलाई क्वार्टर टर्न पनि भनिदिनु भयो। अब क्वार्टर टर्नभित्र पनि अब तपाईँहरूको पोजिटिभ क्वार्टर टर्न नेगेटिभ क्वार्टर टर्न भनेर त छँदैछ। सो अब अर्को छ हामीहरूसँग हाफ टर्न अबाउट ओरिजिन थ्रु प्लस माइनस 180 डिग्री। सो अब 180 डिग्रीको केसमा के छ भने अब जस्तै मान्नुहोस्
मेरो यो छ यहाँनिर है, यो छ मेरो जेरो डिग्री ल, अहिले यो छ मेरो जेरो डिग्रीको लाइन एबी लाइन, मैले यसलाई 180 डिग्रीको प्लस 180 डिग्रीको थ्रु रोटेसन गराउनु पऱ्यो भने कहाँ आइपुग्ने भयो, यहाँ ठ्याक्कै यतातिर आउने भयो होइन 180 डिग्री भनेको। सो यदि मलाई मैले यसलाई नेगेटिभ क्वार्टर सरी नेगेटिभ हाफ रोटेसन यानि कि नेगेटिभ 180 डिग्रीको थ्रु रोटेसन गराउनु पऱ्यो भने कसरी आउने भयो, यो यहाँबाट आउने भयो, तर जहाँबाट आए पनि चाहे पोजिटिभ डिरेक्सनबाट आओस् चाहे नेगेटिभ डिरेक्सनबाट आओस् तर पुग्ने भनेको एउटै ठाउँमा भयो। सो हामीहरूको यसको लागि यदि पोजिटिभ डिरेक्सनबाट गए पनि नेगेटिभ डिरेक्सन नेगेटिभ 180 डिग्रीबाट गए पनि पुग्ने एउटै ठाउँमा हो भने हामीहरूको रोटेसन एउटै हुने भयो। जस्तै हामीहरूको 180 डिग्रीको लागि प्लस माइनस 180 डिग्रीको लागि रोटेसन भनेको हुन्छ हाफ टर्न भने भनिन्छ, र यसलाई हाफ टर्नलाई चाहिँ हामीहरूको एच प्लस माइनस लेखिन्छ है, एच प्लस माइनस, मैले यसलाई एच प्लस अलगै गरेर एच माइनस अलगै गरेर लेखिरहेन। सो हामीहरूको पिएक्सवाई भन्ने पोइन्ट छ भने यदि यसलाई हामीहरूले रोटेसन अबाउट 180 डिग्री गर्नु पऱ्यो भने यो के हुने भयो त माइनस एक्स कमा माइनस वाई, यसरी हामीहरूले हेर्छौँ। र त्यसै गरी अब तपाईँहरूले सोच्दै हुनुहुन्छ होला 270 डिग्री पनि त थियो खै त 270 डिग्रीको कुरा गरेको भनेर भन्नुहोला, म भन्छु यहाँ है, हामीहरूको पोजिटिभ 90 डिग्री रोटेसन अबाउट ओरिजिन थ्रु प्लस 90 डिग्री र रोटेसन अबाउट ओरिजिन थ्रु माइनस 9 माइनस 270 डिग्री भनेको एउटै हो। सो हामीहरूको रोटेसन अबाउट ओरिजिन यो त सबैको लागि एउटै हो, रोटेसन अबाउट ओरिजिन त एउटै हो सबैको लागि होइन। सो म यहाँनिर के गर्छु भने यहाँनिरबाट लेख्छु रोटेसन अबाउट ओरिजिन थ्रु 90 डिग्री प्लस 90 डिग्री र हामीहरूको थ्रु माइनस 270 डिग्री एउटै हुन्छ। सो हामीहरूको जस्तै पिएक्सवाई पोइन्ट छ भने कसरी चेन्ज हुने भयो त, हामीहरूको प्लस 90 डिग्रीमा कसरी चेन्ज हुन्छ भनेका थियौँ त, यदि प्लस 90 डिग्री छ भने के हुने भयो, वाई र एक्सको प्लेस चेन्ज हुने भयो, एकअर्कामा रिप्लेस हुने भए, र त्यसै गरी वाई चाहिँ हामीहरूको माइनस भएर रिप्लेस हुने भयो हो कि होइन। र त्यसै गरी सेम गोज फोर थ्रु माइनस 90 डिग्री भन्नु र थ्रु प्लस 270 डिग्री भन्नु एउटै हो, यो दुईवटामा रोटेसन एउटै हुन्छ। जस्तै पिएक्सवाई भन्ने पोइन्ट छ भने यसलाई हामीहरूको नेगेटिभ 90 डिग्रीमा रोटेसन गराउनुहोस् थ्रु 90 डिग्रीको भन्नु र प्लस 270 डिग्रीमा रोटेसन गराउनुहोस् भन्नु भनेको कुरा एउटै हो। जस्तै पिड्यास पिड्यास भनेको हामीहरूको यहाँ के हुने भयो, वाई माइनस वाई कमा माइनस एक्स सिम्पल। र त्यसै गरी अब 180 डिग्रीको त हामीहरूको सधैँ छ, प्लस 180 डिग्री भए पनि हामीहरूको सेम हो, माइनस 180 डिग्री भए पनि चेन्ज रोटेसन हुने भनेको हामीहरूको चेन्ज हुने भनेको एउटै हो। र अहिलेसम्म हामीहरूले जति पनि कुरा गऱ्यौँ नि, जति पनि रोटेसन गरायौँ सबै हामीहरूले अबाउट ओरिजिन गराइरहेका छौँ, यानि कि हामीहरूले अहिलेसम्म 0.0 भन्दा दायाँ बायाँ गएका छैनौँ। सो अब यदि हामीहरूको रोटेसन अबाउट ओरिजिन होइन ए कमा बी भन्ने कुनै पोइन्ट छ भने, ए कमा बी भन्ने कुनै पोइन्ट छ भने, अब त यति कुरा त बुझिसक्नुभयो कि प्लस 90 डिग्री प्लस 90 डिग्रीको जति हुनेछ माइनस 270 डिग्रीको लागि त्यति नै हुनेछ। सो माइनस हामीहरू 90 डिग्री प्लस 90 डिग्री माइनस 90 डिग्री र 180 डिग्रीको लागि गर्छौँ, र माइनस 270 डिग्री प्लस 270 डिग्री र अरूको माइनस 180 डिग्रीको लागि त हामीहरूले कसरी निकाल्नुपर्छ थाहा भइहाल्यो, सेम हुने रहेछ। सो जस्तै अब हामीहरूको रोटेसन अबाउट ए कमा बी कुनै पोइन्टको अबाउटमा हामीहरूले रोटेसन गराउनु पऱ्यो भने हामीहरूको पोइन्ट कसरी चेन्ज हुने भयो त, एक्स कमा वाई यदि हामीहरूको रोटेसनको पोइन्ट ए कमा बी छ भने, यदि ए कमा बी छ भने अबाउट
प्लस 90 को 90 डिग्री में रोटेशन गराउनु पर्यो भने हामीहरुको पॉइंट कस्तो हुने भयो पॉइंट हुने भयो हामीहरुको माइनस वाई प्लस ए प्लस बी कमा एक्स माइनस ए प्लस बी र त्यसैगरी रोटेशन अबाउट ए कमा बी रोटेशन अबाउट ए कमा बी नै छ तर पी एक्स वाई भन्ने पॉइंट चेंज भइरहेको छ रोटेशन अबाउट ए कमा बी पॉइंट एंड थ्रू माइनस 90 डिग्री में कसरी चेंज होने भयो माइनस 90 डिग्री में चेंज होने भयो हमीर को वाई प्लस रहने भयो ए माइनस बी देन कमा हमीर को यहाँ एक्स इंटरसेप्ट वाई इंटरसेप्ट होने को माइनस एक्स प्लस ए प्लस बी होने भयो र त्यसैगरी 180 डिग्री को थ्रू कति होने भयो एक्स कमा वाई लाई यदि हमीर को रोटेशन करायो भने आर ए कमा बी देन 180 डिग्री को थ्रू करायो भने प्लस र माइनस में दुईटे में होने एउटै हो सो हमीर को टू ए माइनस एक्स कमा टू बी माइनस वाई होने सो अब हमी ये जो हमीर को फर्मुला इससंग रिलेटेड हमीर केसन्स डिस्कस करने जैसे मैं यहाँ एटा फर्स्ट क्वेशन ली हाल हई जस्ते हमीर भन पॉइंट हमीर को एसंग पॉइंट पॉइंट हमीरसंग ए रो कोडिनेट्स हमीर गिवन ए वाले कोडिनेट दिया हमीर 7.5 इस रोटेट कराऊ बने प्लस 90 डिग्री को थ्रू फर्स्ट अफ अल र सेम पॉइंटला हमी माइनस 90 डिग्री र 180 डिग्री र त्यस पछि लगेर 360 डिग्री सँग पनि रोटेट गराउने छौ जस्तै अब यसको लागि हामीहरुको यहाँ प्लस 90 डिग्री भनेको हामीहरुको के हो त यो भनेको हामीहरुको एन्टी क्लकवाइज ठीक छ पोजिटिव डिरेक्शन एंटी क्लकवाइज पोजिटिव अर्को नाम छैन यो प्लस 90 डिग्री भयो ठीक छ र क्वार्टर टर्न 90 लाई के भनिन्छ क्वार्टर टर्न पनि भनिन्छ क्वार्टर टर्न पनि भनिनि भयो ठीक छ सो अब हामीहरुको यहाँ यदि पी एउटा जनरल फर्म लिऊ पहिले हामीहरुको जनरल भनेको जस्तै पी एक्स वाई पॉइंट भइदिएको भए हमीर को कसरी चेंज हो यो चेंज हो हमीर को रोटेशन अबाउट ओरिजिन 0.0 ठीक देन थ्रू प्लस 90 डिग्री सो हमीर को पॉइंट कसरी चेंज हो पी डैश यानी कि इमेज बने हमीर को होने माइनस वाई कमा एक्स देन हमीर को यहाँ भएको पॉइंट ए भन्ने पॉइंट 7.5 छ भने इसको चेंज कसरी होने भयो त ए डैश बने माइनस वाई माइनस 5.7 होने भयो र त्यसैगरी 7.5 पॉइंट लाई नै यदि मैं माइनस 90 डिग्री को अबाउट ओरिजिन 0.0 र थ्रू माइनस 90 डिग्री गए कसरी चेंज होने भयो त अब यह हमीर को क्लकवाइज र त्यसैगरी नेगेटिव डिरेक्शन र माइनस 90 डिग्री देन हाफ क्वार्टर टर्न तो क्वार्टर टर्न नहीं भयो तर नेगेटिव क्वार्टर टर्न र यो हुने भयो हमीर को पोजिटिव क्वार्टर टर्न ठीक छ देन हमीर को यदि पी एक्स वाई भन्ने पॉइंट छ भने र त्यो पॉइंटलाई हामीहरुले रोटेशन गराउनु पर्ने छ अबाउट ओरिजिन देन माइनस 90 डिग्री को थ्रू सो हमीर को इमेज भनेको कस्तो भन्ने भयो त इमेज भनेको हामीहरुको बन्ने भयो वाई कमा माइनस एक्स ठीक छ सो यो भयो हामीहरुको वाई कमा माइनस एक्स देन हामीहरुको ए भन्ने पॉइंट छ 7.5 ए कसरी चेंज हुने भयो त ए भनेको हामीहरुको चेंज हुने भयो ए को इमेज भनेको बन्ने भयो यहाँ हामीहरुको 5.7 5.7 बन्ने भयो कतिखेर जब यसको रोटेशन हामीहरुले अबाउट ओरिजिन थ्रू माइनस 90 डिग्री गयो भने र त्यसैगरी हामीहरुसँग चाहिँ अब प्लस 90 डिग्री को लागि गर्यौं भने हामीहरुले अर्को के को लागि गरिसक्यौं त माइनस 270 डिग्री को लागि गर्नु र प्लस 90 डिग्री को लागि गर्नु एउटै कुरा हो सो हामीहरुको यहाँ
अर्को गर्छौँ हामी 180 डिग्रीको लागि. सो 180 डिग्रीको लागि गर्दा पी एक्स वाई छ हामीहरूको, यसलाई रोटेसन गराउनु पर्ने छ हामीहरूले अबाउट ओरिजिन थ्रु 180 डिग्री. भनेपछि यसको पोइन्ट कस्तो हुने भयो, पी ड्यास भनेको हुन्छ हामीहरूको माइनस एक्स कमा माइनस वाई. के हुने भयो त यो माइनस एक्स कमा माइनस वाई. सो हामीहरूको ए भन्ने पोइन्ट छ 7.5, र 7.5 चेन्ज हुने भयो हामीहरूको यसको इमेज भन्ने भयो -7.5. सो त्यसै गरी यसलाई यदि हामीहरूले 360 डिग्रीको थ्रु रोटेट गरायौँ भने के हुन्छ होला, जस्तै पिएक्सवाई हामीहरूको यसलाई हामीहरूले अबाउट ओरिजिन, ठिक छ, देन थ्रु 360 डिग्री गऱ्यौँ भने हामीहरूको यसको इमेज के हुने भयो, पी ड्यास भनेको एक्स कमा वाई नै रहने भयो, केही पनि चेन्ज छैन. भन्नुको मतलब रोटेसन त गरायौँ, तर रोटेसन यसरी गरायौँ कि हामीले जहाँबाट हिँडेका थियौँ नि हामी त्यहीँ आइपुग्यौँ कि, एउटा पुरै सर्कल कम्प्लिट गऱ्यौँ. र जस्तै मान्नुहोस् मेरो यो छ लाइन, ल यसलाई मैले रोटेसन गराउनु पऱ्यो 360 डिग्रीको थ्रु, यो चाहे यहाँबाट गराउनुहोस् चाहे यहाँबाट गराउनुहोस् कुरा एउटै हो, जहाँबाट गराउँदा पनि पुग्ने कहाँ हो त, जहाँबाट हिँडेको त्यहीँ नै पुग्ने हो. सो त्यही भएर फरक परेन. देन अब हामीहरूको जस्तै पी भन्ने हामीहरूसँग पोइन्ट थियो 7.5 भने यसको इमेज भनेको के भन्ने भयो, सरी ए ड्यास भनेको हामीहरूको हुने भयो 7.5 नै. यसरी हामीहरूले रोटेट गराउन सक्छौँ. सो आज भने हामीहरूले फर्मुलाहरू के छ, यिनीहरूको एप्लिकेसन यिनीहरूलाई कसरी एप्लाई गर्ने भन्ने कुराहरू हेऱ्यौँ. सो त्यसपछि हामीहरूले एउटा इक्जाम्पललाई पनि हामीहरूले सबै रोटेसनहरूमा सबै एङ्गलहरूमा चाहिँ हेऱ्यौँ. सो नेक्स्ट टाइम पनि हामीहरू तपाईँलाई इक्जाममा सोधिने टाइपको क्वेसन्सहरूलाई चाहिँ डिस्कस गर्नेछौँ.